केही अनुमान गर्न सक्दैनौँ। कतिले डिपिएस छैन भन्नुको मतलब माइनसमा छन्, कहिले बाँड्न सक्दैनन्। धेरैवटा फाइनेन्सहरू हेरौँ, माइक्रो फाइनेन्सहरू हेरौँ, डेभलपमेन्ट ब्याङ्क नै हेर्ने हो भने पनि धेरैले मुनाफा चाहिँ अहिलेको हिसाबले चाहिँ बाँड्न नसक्ने अवस्था छन्। थोरै मात्रै बाँड्न सक्ने छन्, एभरेज, स्ट्यान्डर्ड, एनआइसी, नभिल यिनीहरूले चाहिँ बाँड्न सक्नेमा छन्। धेरैको चाहिँ डिपिएस छैन, बाँड्न सक्ने सम्पत्तिहरू चाहिँ छैन एनपिएल बढी भएको कारणले। तर यो तिन महिनाभित्रमा केही उठाउलान्, केही राम्रो होला। अहिलेसम्म पहिला पहिला कृषि विकास ब्याङ्कको यस्तो हुन्थ्यो, र फोर्थ क्वार्टरमा कृषि विकास ब्याङ्कले म कृषि विकास ब्याङ्कको सेयर राख्ने, जहिले थर्ड क्वार्टरसम्म खराब प्रदर्शन गर्थ्यो अनि म कृषि विकास ब्याङ्कको ब्यालेन्स सिट हेर्दा हेर्दा वाक्कबाट छोड्दिएँ, यसले फोर्थ क्वार्टर मात्रै सुधार ल्याउँथ्यो। अब थर्ड क्वार्टरमा नसुधारेको ब्यालेन्स सिट फोर्थ क्वार्टरमा चाहिँ खोइ कसरी सुधार्थ्यो, कृषि विकास ब्याङ्कले दिइरहन्थ्यो होइन। अब त्यो हिसाबले योपल्ट चाहिँ मैले अहिले नै बोल्न सक्ने अवस्था चाहिँ छैन। यति चाहिँ बोल्न सकिन्छ कि सुध्रेर आउँछ भन्न चाहिँ सकिन्छ। लास्ट इयरको लागि जितेर जान्छ कि जाँदैन भन्नु भने दुई चारवटा कम्पनीले लास्ट इयरको लागि जितेर जान सक्छ, एउटा दुईवटा कम्पनीले यो वर्ष बोनस क्यास कुनै पनि नदिन सक्छ जस्तो मलाई लाग्छ, र धेरैवटाले चाहिँ पैसा आउट गर्ने सम्भावना चाहिँ साह्रै थोर छ। पैसा आउट गर्ने कारण त बुझिहाल्नुभयो, क्यापिटल एडुकेसी टाइट भएको हुनाले उहाँहरूले क्यास आउट चाहिँ गर्दैनन्। आफ्नो ब्यालेन्स सिटमा रहेको खाताबाट बोनस सेयर दिनु हामीलाई केही होइन, एउटा खाताको पैसा अर्को खातामा सारिदिनु मात्रै हो ब्याङ्कको लागि त, हेर्नुहोस् कम्पनीको लागि। यति कुरा राखेँ। र क्लोजिङ रिमार्कमा दिपेन्द्रजीले धेरै राम्रा कुरा राखिदिनु भएको छ, उहाँलाई एउटा शैलीले पछ्याउने, मलाई इन्भेस्टिङ शैलीले, उहाँलाई ट्रेडिङ शैलीले पछ्याउने, जहिले पनि भनेको छ दुई शैलीहरू हुन्छन्। उहाँले एकदम राम्रा कुरा पनि राखिदिनु भएको छ, मैले यो कुरा उठान पनि गरेको थिएँ कि कुन शैलीले जितिन्छ त भन्दा एफडिआईहरू आउनुपर्छ भन्ने, उहाँको रगतमा चाहिँ स्टक मार्केट छ भन्ने मलाई थाहा छ। उहाँको बाबासँग मैले विराटनगरमा भेटेको थिएँ, सायद उहाँ बाल्यकालमै हुनुहुन्थ्यो, दिपेन्द्र उमेरो त मेरो भाइ हुनुहुन्छ धेरै, अनि बाल्यकालमा उहाँको चाहिँ सायद युनिलिभरहरूको आइपिओहरू पनि मैले नभरिकन उहाँको बुवाहरूले चाहिँ आइपिओ भरेर दिपेन्द्रको नाममा चाहिँ युनिलिभरको 10 किताब परेको, यस्तो परेको उहाँको बाबासँग भेट हुँदा भएको त व्यक्ति भएको होइन। उहाँले एकदम राम्रो कुरा राखिदिनु भएको छ, तपाईँले आ गर्दा अलङ्कार बुझ्ने गरी राखिदिनु भएको छ। हेर्नुहोस् टोटल मार्केटको लागि लो क्याप मात्रै चल्नु चाहिँ बेटर होइन, यो यति क्लियर राखिदिएपछि बुझ्नुभयो। तर लो मार्क लो क्यापमा खेलाडीलाई प्ले गर्नलाई सजिलो हुन्छ, त्यो तपाईँलाई जहिले पनि भनेको छ होइन। अब त्यो मैले लेडिजबाट बुझाउने मान्छे हो, म लेडिजबाट बुझाउने भए जहिले भनेको छ, आफ्नो घरको श्रीमती साडी कुर्ता लगाएको मनपर्छ, हेर्नु पऱ्यो भने मिनिस्कर्टतिर आँखा जान्छ होइन, भनेको लो क्यापतिर आँखा जान्छ, त्यो पहिल्यै भनेको छ। प्लेयरहरूले प्लेयरहरू स्टक मार्केटमा प्ले गरेर छिर्चो भनेर लो क्यापलाई मात्रै हल्लाउन सकिन्छ, हाई क्याप हल्लाउन नसकेको कारण उहाँले एउटा नामै दिनुभयो विनोद चौधरीको नामै दिनुभयो, भनेको मतलब के बुझ्नु पऱ्यो, ठुलो पैसा भएकोले मात्रै खेलाउन सकिन्छ। हामीसँग सबै मान्छे स्टक मार्केटमा प्लेयरको रूपमा ठुलो पैसा लिएर नआउन सक्छन् भन्ने कुरा चाहिँ हुन्। यी कुराहरूले तपाईँले बुझ्नु पऱ्यो। अब ट्रेडिङ शैलीमा लिएर ती सेयर सधैँ राख्नुपर्छ भनेर उहाँले भन्नु भएन, यो कुरा याद गर्नु पऱ्यो होइन। त्यो आएपछि एउटा दाममा चाहिँ तपाईँले बेचेर उठ्नु पऱ्यो, त्यसमा पनि रहेछ किलो सार्ने थ्योरी, उहाँ सँगसँगै के जोडिदिनु पऱ्यो। अब तपाईँले त्यस्तो कम्पनी छिरो भने किलो सार्ने थ्योरी, मैले 300 किने, बेच्ने टार्गेट कति पुग्छ त्यो थाहा छैन, तर मनमा 500 सुत्नु भयो, 500 पुग्यो त्यहाँ किलो ठोकिहाल्ने, 525 भयो त्यसलाई माथि बढ्न दिने नबेच्ने, 525 पुग्यो भने 520 फेरि किलो ठोक्ने, 580 भयो प्लेयरहरू सबले उठाइदियो, 580 पुग्यो भने 560 किलो ठोकिहाल्ने, 620 पुग्यो 600 किलो ठोक्दै जाने, यसरी माथि बढ्दै जाँदा किलो ठोक्ने, अनि जहाँ पुगेर 800 पुग्यो तपाईँको 750 किलो ठोक्यो, तर 800 पुगेपछि बजार फिर्क्यो भने अब फेरि बढ्छ र ओढ्छ भनेर एभरेजिङ नगर्ने, त्यो 750 चाहिँ आफ्नो सेयर बेचेर निस्किने, यस्तो शैली चाहिँ अप्नाउनु पर्छ तपाईँले। र त्यस्तोबाट कमाएको पैसा चाहिँ फेरि लङ टर्म इन्भेस्टको रूपमा केही न केही पर्सेन्टहरू चाहिँ राम्रो कम्पनीमा राख्नुभयो भने त्यसले मुनाफा दिन्छ। उहाँले क्यापिटल गेन भन्नुभयो, स्टक मार्केटमा सबैभन्दा बेटर त क्यापिटल गेन रहेछ भने थाहा भयो, तर क्यापिटल गेन जहिले पाए त्यहीले चाहिँ हुँदैन, बेरिस बजारै बेरिस बजार, 3-4 वर्षको बेरिस बजारमा क्यापिटल गेन खान अति गाह्रो पर्छ, त्यस्तो बेला डिभिडेन्ड यील्डहरू हेरेर चाहिँ जानुपर्छ। अब दुई शैलीहरू अपनाउनुहोस्, कुनै कम्पनीमा ट्रेड गर्ने, ट्रेड गरेर थोरै पैसा हुने मान्छे खास उहाँलाई पछ्याएर जानु, जहिले भनेको छ 20-50 हजार रुपियाँ लिएर जान, 1 लाख रुपियाँ 5 लाख रुपियाँ लिएर जाने भए ट्रेडको शैलीमा जाने, आखिरी घाटा भयो भने 5 लाखमा 2 लाख घाटा भयो, कमियो भने 5 को 25 भयो होइन।
त्यस्तो हिसाबले गएर त्यहाँबाट कमाएको कम्पनीले पैसाले चाहिँ फेरि एउटा राम्रो खालको दीर्घकालीन कम्पनी मजबुत खालको कम्पनीमा चाहिँ जोड्दै जानुभयो भने तपाईँको चाहिँ बेटर हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ यो हिसाबले. अब ठुल्ठुलो पैसा लिएर जाँदा चाहिँ के हुनसक्छ भने ठुलो पैसा सबै ऋणमा लिएर नजानु, सबै ठुलो ठुलो पैसा चाहिँ अब अलिक रिस्की हुनसक्छ होइन, ठुलो ठुलो पैसामा बेटर हुनसक्छ तर त्यसका सबै पार्टहरू थाहा पाउनुभयो, टेक्निकलका टुलहरू थाहा पाउनुभयो, आफूलाई फलो गर्ने मानिसहरू उहाँले त एउटा कम्पनी बोलिदिनु भयो भने 100 मान्छेले 100 किता उठ्यो भने 10,000 किता उठ्न सक्छ एक एकपल्टकमा. यो नराम्रो होइन, बेटर हो. मार्केटमा जस्तो आँगन त्यो अनुसारले नाच्ने हो सायद. मलाई लाग्छ दिपेन्द्रजीलाई नै हेरेर चाहिँ 4-12 क्याप बनाएको भन्ने चाहिँ मलाई लाग्छ होइन. कसै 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 कसैको पोलिसी मेकरले नै भनेको थियो स्टक मार्केटमा अलिकति फन्डामेन्टल साउन्ड कम्पनी चलाइदिएको भए हामी यस्तो साह्रो टाइट गर्दैनथ्यौँ, यस्तो कम्पनी चल्यो अनि हामीले यो 4-12 लाउनु पर्यो. एउटा पत्रकारले मलाई भनेको, मैले सोचेँ दिपेन्द्रजीलाई टाइट पर्दाखेरि एकजना व्यक्तिलाई हेरेर नीति बनाउँदाखेरि आम मान्छेलाई पर्यो नि त, एक व्यक्तिलाई नहेरिदिएको भए हुने थियो पोलिसी मेकरले, एक व्यक्तिको लागि चाहिँ होइन होइन. उहाँले कति नै भर पर्थ्यो, उहाँ सँगसँगै अरबहरू रुपियाँ ऋण लिने खाने त अरू 12-15 रहेछन्, उनीहरू 12-15 पनि इफेक्ट गर्यो नि त एउटा व्यक्तिलाई हेरेको मात्रै भए. मार्केटमा दिएको नम्सभन्दा बाहिर गएर चलेको रहेछ भने दिपेन्द्रलाई कारवाही गर्नुपर्छ. मार्केटमा कम्पनीको किता किनेर माथि बेच्नु हो भने त स्टक मार्केट त जसले पनि गर्न सक्छ, जसले पनि गर्ने नै यही हो. हामीले पनि हिजो 150 किनेर माथि बेचेकै होइन, बेच्यौँ भने हामी अपराध गरेको होइन. मार्केट भनेको यो मार्केटको धर्मै भनेको मुनि सेयर किनेर माथि बेच्ने हो. अहिले लाखौँ मान्छे हामीलाई सुनिरहेका छन्, लाखौँ मान्छेले भुइँमा सेयर किनेर अर्को साल माथि भएको बेला बेचे भने त उनीहरूले कर्निङ गरेको हुन्छ कि हुँदैन भनेर मैले ती पत्रकारसँग पनि सोधेँ. सायद भोलि मलाई इन्टरभ्यूमा बोलाउनु भएको छ, केही क्वेसन सोध्नुहुन्छ होला. उहाँ पनि यहाँ आएर फेक आइडीबाट आइसक्नु भएको रहेछ अघि नै होइन. यी कुराहरू चाहिँ मैले लागेन. ल दिपेन्द्रजी तपाईँको पनि केही छ भने यति नै क्लोजिङ रिमार्क राखेँ. जस्तो दिपेन्द्र भन्दा अगाडि थपिहाले जस्तो एओएन चाहिँ दिपेन्द्र सरको लागि नै सेभनले हटाएको जस्तो लागेको छ मलाई चाहिँ. थ्याङ्क यू सुभाष सर. हो पक्कै पनि मेरो नाममा सायद 10 किताब नै थियो युनिलिभर र बुवासँग भेट्नु भयो त्यसको लागि मलाई राम्रो लाग्यो हजुरको कुराहरू सुनेर. हो मेरो ब्लडमै छ सेयर मार्केट भनेपछि मलाई, म 24 घन्टा सेयर मार्केट नै सोध्छु, सेयर मार्केटकै बारेमा उठ्छु, सेयर मार्केटकै नै खान्छु, सेयर मार्केट नै गर्छु भन्ने जस्तो छ कि मेरो. हो यो हो. र तपाईँहरू जुन मलाई टिकटकमा लाइभ देख्नुहुन्छ त्यस बेला पनि म काम गरेर आउँछु, आफ्नो फ्याक्ट्रीमा हुन्छु, त्यही पनि म क्लब हाउसमा हुन्छु र सेयर मार्केट नै हेरेर आउँछु. र सुभाष सरले एकदम सही कुरा भन्नुभयो, जुन हामी लङ टर्म इन्भेस्टमेन्टको लागि दीर्घकालीन इन्भेस्टमेन्टको जुन कुरा छ, मसँग 10-15 लाख किता कमर्सियल ब्याङ्क छ है, तर प्रमोटर सेयर छ. म सबैलाई स्पष्ट पार्छु यहाँ होइन, मसँग यो होइन कि म मात्र फाइनेन्समा खेलिरहेको छु, हाइड्रोमा खेलिरहेको छु वा डेभलपमेन्ट ब्याङ्कमा खेलिरहेको छु, यो होइन. मसँग 10-15 लाख किता कमर्सियल ब्याङ्क छ है, तर सबै तपाईँको जुन लङ टर्म इन्भेस्टमेन्ट होइन, बाई एन्ड फरगेट फर्मुलामा छ त्यो लङ टर्म इन्भेस्टमेन्ट. इन्भेस्टमेन्ट के हुन्छ, इन्भेस्टमेन्ट भनेको लङ टर्म हुन्छ, जहाँ हामीले इन्भेस्ट गऱ्यौँ र बिर्स्यौँ. मसँग करिब 7-8 लाख किता नन लाइफ इन्सुरेन्सको छ, जुन प्रमोटर छ. तपाईँको पब्लिक पनि 2-3 लाख किता होला, ल ठिक छ होइन. अब बाँकी इन्भेस्टमेन्ट मेरो, म अब मात्र ट्रेडिङमा कन्सन्ट्रेट गर्छु हो. यदि तपाईँले राम्रो मौका पाउनुभयो भने त्यो प्रमोटर सेयर किनेर राख्नु 100 रुपियाँको, त्यसले पनि त्यति नै प्रतिफल दिन्छ जति तपाईँको 200-300 रुपियाँको पब्लिक सेयरले दिन्छ. मैले यही बुझाउन खोजिरहेको थिएँ कि हामीले लङ टर्म इन्भेस्टमेन्ट भनेको यस्तो गर्ने हो जुन गरेर बिर्सिने हो कि, त्यहाँ हेर्ने होइन, त्यहाँबाट क्यापिटल गेन खोज्ने होइन होइन. यो कुरा हामीले बुझ्नु पर्यो. र मैले सरले मेरो सबै कुरा एकदम एक्ज्याक्टली बुझ्नुभयो सुभाष सरले, कि मैले यही भनेको कि लो क्याप चल्नु भनेको दुर्भाग्य हो, तर चलिरहेछ त्यही होइन, र जे चल्छ त्यसैमा हामी जानुपर्छ. हामी यहाँ पूजा गर्न आएको होइन होइन, हामी यहाँ क्यापिटल गेनको लागि छौँ मार्केटमा भने क्यापिटल गेन कसरी हुन्छ त्यसको लागि स्ट्राटेजी बनाउने. यदि तपाईँ माछा मार्न जानुहुन्छ भने होइन, त्यहाँ बसेर हात जोडेर माछा तपाईँको हातमा आउँदैन, त्यसको लागि स्ट्राटेजी बनाउनु पर्यो, जाल हाल्नु पर्यो होइन, अनि त्यसमा तपाईँको चारा हाल्नु पर्यो, अनि पो माछा पर्छ तपाईँको हातमा. भनेपछि
त्यही हिसाबले आफ्नो स्ट्राटेजीहरू हामीले क्लियर कट बनाउनु पर्छ. तपाईँलाई त्यो स्टकबाट के चाहिएको छ त्यो पनि तपाईँले क्लियरली बुझ्नु पर्यो. सबै लो स्टक लो क्याप स्टकहरू पत्रु छन् छन् तर त्यही त्यहीँबाट नाफा हुन्छ. के गर्ने यदि पत्रु नभएको ए चन्द्रगिरी हिल्स अहिले 1100 रुपियाँमा हुन्थ्यो, इपिएस माइनस छ, फाइदा दिन सक्दैन, क्यापिटल गेन कहिले त्यो क्यापिटल गेन पनि हुँदैन, अब त खुल्नेवाला छ त्यसको प्रमोटर सेयर होइन, र डिभिडेन्ड त दिने टाढाको कुरा. भनेपछि यी कुराहरू हामीले बुझ्नु पर्यो, डाइनामिक्सहरू बुझ्नु पर्यो मार्केटको, र मार्केटको डाइनामिक्स नबुझिकन यदि मार्केटमा हाम फाल्दै हुनुहुन्छ भने तपाईँले नोक्सान बाहेक अरू केही पनि लिन सक्नुहुन्न. हो एओएन चाहिँ मैले गर्दा हटाएको, म 15-17 लाख कित्ता बाइङ राख्थेँ एओएन, पक्कै पनि धितोपत्र बोर्डले मलाई हेरेर हटाएको. तर 4-12 को नीति सर मलाई लाग्दैन मैले गर्दा, किनभने जुन बेला 4-12 को नीति ल्याइयो मेरो लोन थिएन, मेरो लोन मतलब त्यस बेला करिब करिब 4 करोड जम्मा थियो, र इभन म निर्मल दाई र हाम्रो अम्बिका दाईसँग कुराहरू गर्दा लोनहरू तपाईँ डाउन साइड गर्नु जिरो गरेर बस्नुहोस् भनेर मैले थुप्रैपल्ट त्यस बेला पनि मैले सल्लाह दिएको थिएँ. अब कतिले माने कतिले मानेन, तर मलाई के लाग्छ भने ठुलो खेलाडी पनि सेफ हुनुपर्छ अनि मात्र सानो खेलाडीहरू बच्छन्. किनभने यदि निर्मल दाईले वा अम्बिका दाईले त्यहाँ सप्लाई दियो भने त्यो स्टकको प्राइस झर्दै जान्छ, र त्यो झर्दै गयो भने इफेक्ट कसलाई आउँछ, सानोलाई आउँदैन, सबैलाई आउँछ. सो ठुलो सानो सबै एउटै हो, र हामीहरूले सबैलाई बचाउने रणनीति बनाउनु पर्छ है. सरी है मैले बिचमा इन्टरप्ट गरेँ. हुन्छ, अब हामी सक्छौँ. र एउटा ऱ्यापिड फायर एक शब्दको एन्सर चाहिँ सुभाष सर दिपेन्द्र सर लिन्छु, यदि एन्सर दिन मिल्दैन. हैन सर, अब धेरै धेरै भइसक्यो टाइम, अब फेरि भोलि पनि जोडिन्छ यहीँ बसेर कुरा गर्छौँ. एक मिनटको उहाँले एन्सर दिन मिल्दैन पास भन्न पाउनुहुन्छ सर है. जस्तो दिपेन्द्र सरलाई पहिला, अबको बुल सुरु हुँदा लिड कुन सेक्टरले गर्ला? फाइनेन्स. यसको व्याख्या नभइकन एउटा मात्र, फाइनेन्स. ओके सुभाष सर, अबको बुलमा कुन सेक्टरले लिड गर्ला? प्रत्येक पल्टको पुल चाहिँ डोमिनेट सेक्टरले लिएको छ. व्याख्या पाइँदैन, व्याख्या भयो भने डोमिनेट सेक्टर पहिला हाइड्रो र फाइनेन्स डोमिनेट थियो, त्यसले ल्यायो, अब चाहिँ डोमिनेट ब्याङ्क भएको छ, ब्याङ्कले ल्याउँछ कि भन्ने मेरो अनुमान हो. ओके थ्याङ्क यू जिरो सर. ओके अब सकौँ.